पछाडीको कारण हेर्नुस् त लाज भन्ने कुरा शरम भन्ने कुरा अरु कुरा म तपाईलाई पछि भन्नुला नेकपा समाजवादी बनेर एक नम्बर प्रदेश र बागमती प्रदेशमा दल गठन गरेर अहिले भएका मुख्यमन्त्रीलाई सरकारलाई समर्थन छैन भनेर फिर्ता लिएपछि अब बढीमा 12-15 दिनमा सरकार जाँदैछ तर हिजो साढी अस्ति बागमती प्रदेशमा 10 जना मन्त्री एक नम्बर प्रदेशमा 7-8 जना मन्त्री थपे 8 दिन र 12 दिनको लागि मन्त्री बनाउने कस्ता बन्ने कस्ता बनाउने कस्ता बन्ने कस्ता अनि त्यो बनाउने र बन्नेका नेताको केपी ओली र उनका भाषण के माधव नेपाल सत्ताको लागि पार्टी फरेर गयो अरे 7 दिनको मन्त्री खान लोभ गर्ने सत्ताको लागि गएको हुन्छ कि 48 सालदेखि अहिलेसम्म यतिकै कसैका तेल नलगाइकन मन्त्री बन्न प्रयत्न नगर्ने मान्छेले सत्ताको लोभी हुन्छ सत्ताको लोभी को हुन्छ सत्ताका लोभ नगर्ने मान्छेहरू माधव नेपालका छन् 7 दिनको लागि पनि मन्त्री हुने सत्ताको लोभीहरू केपी ओलीका छन् प्रमाण दिइरहेको छु मैले तपाईँलाई बढीमा 1 नम्बर सरकार र बागमती सरकार 12-15 दिन टिक्छ त्यसको लागि पनि मन्त्री हुने सफल खाने कस्ता दिने कस्ता लिने कस्ता यसैबाट बुझ्नुहोस् प्रवृत्ति भन्छ यसलाई प्रवृत्ति यसलाई भन्छ प्रवृत्ति केपी प्रवृत्ति बडा बडा उखान र टुक्काका भाषण हुन्छ हेर्नुहोस् उखान टुक्काका भाषण बडा बडा हुन्छ तर त्यो बेला नीति कार्यक्रम आउने दिनका विचार योजना वर्ग सङ्घर्ष परिवर्तन कसरी गर्ने नेपाललाई आफ्ना कार्यकर्तालाई परिचय दिएको तपाईँले कहिले सुन्नु भएको छैन सुन्नु भएको छ भने के केपी बा जिन्दाबाद आई एम विथ केपी ओली मदन भण्डारीले मनमोहन अधिकारीले पुष्पलालले कहिले पनि मदन भण्डारी जिन्दाबाद भन्ने एकचोटि लगाएको सुनेको छ यो कार्यकर्ताले नेपालमा मदन भण्डारी जति लोकप्रिय कम्युनिस्ट नेता कोही पनि भएन मदन भण्डारी जति लोकप्रिय नेता कोही पनि भएन तर मदन भण्डारीले कहिल्यै मदन भण्डारी जिन्दाबाद एक दिन एकपल्ट यो मुखले बोल्न परेन तपाईँले बोल्न परेन तर अब तपाईँ कम्युनिस्ट हुनको लागि केपी ओली जिन्दाबाद भने तपाईँ एमालेमा बस्न पाउने अवसर पाउने केपी जिन्दाबाद भन्नु भने नपाउने अब त जिन्दाबादमा थपेर पा भन्नु पर्ने कम्युनिस्ट पार्टी भनेको त्यो कमरेड कमरेड भनेर हात मिलाएर हुर्के होइन हामी बा भन्नु पर्ने अब अस्ति बाउ खाउने मुखको दिन बा भन्दै गएछन् घर फर्केपछि आमाले दिन्छन् भनेर लाज छैन तेरो आमामाथि त शङ्का गर्ने भनेर बाका कार्यकर्ता एकजना मसँग गुनासो गर्दै थिए त्यो कम्युनिस्ट पार्टीको चरित्र त्यो कम्युनिस्ट पार्टीको आचरण त्यही सिकाएका हौ हामीले नेकपा जिन्दाबाद भनेर सुनाएर सिकाएका हौ माले हुँदा नेकपा माले भन्ने सिकायौँ नेकपा एमाले हुँदा नेकपा एमाले भन्ने सिकायौँ मनमोहन अधिकारी जस्तो निष्कलङ्क एउटा बुढो साँच्चीकै बा भन्न सुहाउने निष्कलङ्क प्रधानमन्त्री उनले पनि मनमोहन जिन्दाबाद भन्न सिकाएनन् पार्टीलाई उनले कता लाँदैछन् कता दोहोऱ्याउँदैछन् हिजो राजा महाराजालाई जिन्दाबाद भन्ने सिकाइदियो हाम्रो राजा हाम्रो रानी प्राण भन्दा प्यारो छ भन्ने लगाइदियो ठ्याक्कै त्यही बाटोमा त्यही मेलोमा हिँडाउने मनसाय भन्नु खोजेँ मैले आशय कता कता उनी लान खोज्दैछन् जनताले अरू कुरो सोद्धा के गरिस् भनेर सोद्धा कसो गरिस् सोद्धा भनेर बढी भाषणको आधा घन्टा टुक्कै टुक्काएर ठ्याक्कै ठ्याक्का ल आयो केपी ओली भने कि हाम्रा पत्रकारहरू पनि सब कुन बेला आउँछ बेलुका प्रसारण गरिहाल भनेर कुरेर बस्छन् टुक्काले देश चल्छ त्यसैले हामीले भन्यौँ पार्टी मातहत बस्नुपर्छ पार्टी प्रमुख हो तपाईँ क्लियर हुनुहोस् जब जो खाने जब जोलाई जिउँदै गाड्ने केपी ओली 75 साल जेठ 3 गते नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत हुँदा हामी केन्द्रीय कमिटी सदस्यलाई थाहा दिएन 2 गते राति बोलाइयो 3 गते कम्युनिस्ट एकताको मानिफेस्ट तयार गरियो शनिबार भनियो ए कम्युनिस्ट एकता गर्ने जस्तो राम्रो कुरो ए के भएको छ कसो भएको छ किन केलाई 2 अध्यक्ष हुन्छ कि हुन्न
राजनीतिक विचार दर्शन के लियो यो सोध्न पनि पाइएन। पार्टी एकता विरोधी भन्दा पनि डर हो, पार्टी एकताको यत्रो महान अभियानमा विरोधी भन्दा पनि डर हो। यत्रो देशको दुईटा ठुलो कम्युनिस्ट पार्टी एकता हुने कुरो सिद्धान्त के, कति सदस्य केन्द्रीय कमिटी मार्गदर्शक सिद्धान्त के राखियो, दुईटा अध्यक्ष किन राखियो, त्यसका अधिकार के हुन्, यी कुरोमा प्रवेश गर्यो भने एकता विरोधी भने ठग्ला भन्ने कुरा हेर्नुहोस्। त्यो एकताको प्रस्तावमा जनताको बलबेलको जवाबदालाई हटाएर समाजवाद उन्मुख जनवाद, समाजवाद उन्मुख जनवाद भनेर लेखियो। कसले? केपी ओलीले। नेकपा एमाले भन्ने नाम हट्यो। नाम के हो? नेकपा, नेपाल कम्युनिस्ट पार्टी। नेकपा एमाले पनि गाएको, जवाबले पनि गाएको, र त्यो मलामीमा म पनि गएर केपी ओलीलाई सँगसँगै अघि लाएर म पनि गएर त्यसलाई जलाएँ। अहिले आएर केपी ओली के भन्छन्? माधव नेपाल जवाजा विरोधी हो, हामी चाहिँ जवाजा समर्थक हौ। जसले जवाजालाई पोल्यो ऊ चाहिँ जवाजावाला, हामी चाहिँ गजाको वाला। जसले जवाजा पोल्यो ऊ चाहिँ जवाजावाला, अनि हामी चाहिँ गजाको वाला हो। यस्ता उनका यस्ता भ्रम भ्रम अर्थहीन कुराहरूको भ्रममा हामी बसिरहनु जरुरी छैन। त्यसैले आउँदा दिनमा हामी निर्धक्कसँग कम्युनिस्ट पार्टी बनाउन लाग्छौँ, कम्युनिस्ट सिद्धान्तलाई बचाउन लाग्छौँ, कम्युनिस्ट विचारधारा बनाउन लाग्छौँ। हामी सानो छैनौँ, ठुलो छौँ। यहाँ सुन्छु म कहीँ कहिले ठाउँमा चाहिँ मेरो जिल्लामा पनि अन्त पनि अलिकति पेल्ने, अलिकति ठेल्ने, अलिकति आघात गर्ने काम गरेर छन् रे भन्ने सुन्छु म। साथीहरू निर्धक्कसँग तपाईँहरू हिँड्नुहोस्, आफ्नो तर्फबाट हात नउठाउनुहोस्, उठाए एकको दुई दिनुहोस्। हाँसेर तपाईँहरू काम गर्नुहोस्, आँखा तर्छ भने आँखा फुटाउनुहोस् त भन्दिनँ, के गर्नुपर्छ दिइहाल्नु।